सो फाइनली गाइज वेलकम ब्याक टु माई न्यू ब्लग च्यानल। सो आज म चाहिँ हाम्रो जीवनसाथीको रुममा आएको अवस्था र अब अहिले चाहिँ हामी चिया खान जाँदैछौँ है। अब बाहिर निस्किसकेको छौँ, नुहाइ धुवाइ गरिसकेको छ हाम्रो साथी पनि, हामी तिनजना मात्रै चिया खान जान लागेको अवस्था। अब यहाँबाट चाहिँ हामी भर्याङ गर्नुपर्ने हुन्छ टक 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 लाएर है। अब एउटा दामी क्याफे है, हामीले चिनेको नयाँ भर्खर भर्खरको एउटा दामी क्याफे खुलेको छ अरे। हामी चाहिँ त्यही क्याफेमा टक्क चिया खान जान लागेको अवस्था है। त्यहाँको चिया चाहिँ जसले जे भन्नुहोस् होइन, घोराई बजारमा पाउँदै पाउन कि त्यहाँको जति बेस्ट चिया होइन, यस्तो दामी चिया पाउँछ। हामी चाहिँ त्यही भएर हामी हिजो पनि गएको थियौँ अनि त्यसपछि आज पनि हामी त्यहाँ चिया खान जानुपर्ने हुन्छ है। वास्तवमा भन्यो भने चिया खाने होइन, चिया पिउन, हामी चाहिँ चिया पिउन जान लागेको अवस्था। अब यहाँबाट सोही सोही जानुपर्छ, यो चाहिँ कहाँ छ भनेपछि म भ्लग्समा देखाइहाल्छु होइन। अब आउन मन लाग्यो भने टक्क लाएर भ्लग्समा हेरेर आउनु होइन। तुलसीपुर चोकबाट यहाँको राइट डेस्टिनेसन हुन्छ होइन। म चाहिँ अहिले भित्र साइडतिर छु, त्यही भएर यहाँ चाहिँ म यहाँबाट तुलसीपुर चोक जानुपर्ने हुन्छ। अब म चाहिँ तुलसीपुर चोकबाट मेरो भ्लग चाहिँ स्टार्ट गर्छु। सो गाइज वेट अ फ्यु मिनट्स। सो गाइज हामी चाहिँ तुलसीपुर चोक आइसक्यौँ है। तुलसीपुर चोकबाट अगाडि यो ट्राफिक जाने बाटोतिर जानुपर्छ है। यहाँबाट चाहिँ मस्त लागेर तुलसीपुर चोकबाट अगाडि ट्राफिक चोकतिर जाने बाटोबाट जाने है। अगाडि अगाडिबाट सहिद गेटबाट अलिकति अगाडि छ, चाहे भन्छन् होइन नेत्रलाल चोक, नेत्रलाल चोकबाट राइट हानेर तलतिर जानुपर्छ। त्यहाँबाट चाहिँ ल हाम्रो चाहिँ यो तुलसीपुर चोक हो है। तुलसीपुर चोकको यो चाहिँ काठमाडौँ जाने बाटो हो भनेर, काठमाडौँ जाने गाडो लाग गाडीहरू लाग्ने ठाउँ हो। त्यति रमाइलो छैन है यो ठाउँ चाहिँ है, अलि अगाडि अगाडि रमाइलो ठाउँ छ। मेन मेन होटल भनेको यतैतिर छ। डोको होटल होइन, नेत्रलाल चोक भनेको सबैले थाहा पाउँदैन होइन। नेत्रलाल चोक भनेको चाहिँ यो सहिद गेट अगाडि डोको होटल, डोको होटलदेखि अलि अगाडिबाट तल राइट हान्ने होइन, बिसोनी होटलको जस्ट अगाडि दामी चिया पत्ता लगाएको है, खाइदिने हो। हामी चाहिँ जस्ट अनि यो डोको होटल भयो, अनि यो चाहिँ नेत्रलाल चोक भयो है गाइस। अबदेखि अनि एक्लै मात्रै हिँड्छ, नेत्रलाल चोक भयो होइन। नेत्रलाल चोक चाहिँ पुगिसकेका छौँ र नेत्रलाल चोकदेखि उता माथि ब्याङ्क रोड जाने बाटो होइन कि, यता तल काठीकोल जाने बाटोतिर जानुपर्ने हुन्छ। सो गाइस यही हो डेस्टिनेसन भनेको चाहिँ, यही हो चिया कफी। यो जस्ट यहाँदेखि अगाडि गयो भने ठ्याक्कै आउँछ होइन। हाम्रो केटाहरू चाहिँ छिर्दिसक्यो है, भित्र चिया चाहिँ यहाँ दामी हुन्छ। यहाँ मट्का चिया खायो भने चाहिँ यसरी नाम पनि लेख्न पाइन्छ है। सो हाम्रो काउन्टर चाहिँ यही हो। आन्टी तिन कप चिया बनाइदिनु न है, मिठो होला दिदी। सो हामीले नै नै आन्टी नर्मल हामी चाहिँ चिया अर्डर दिएर भित्र आइसक्यौँ। छैन भाइ उहाँ छ नि त बहिनी दिदा, के हो भयो भने चिया चाहिँ लास्ट डेट टेस्टी छ गाइजहरू है। तिहारो पनि जान्छ दसैँमा आउने अनि कति छ र क्या मुजी 19 गते तिहार दसैँ छ अनि 10 गते चिया चाहिँ दामी छ हाम्रो चिया चाहिँ। हामी चाहिँ सोझो मान्छे होइन, हामी चिया चिया मात्रै खान्छौँ, धेरै केही खाँदैनौँ। बुढीवाला
सो गाइस हामी चाहिँ चिया खाइसकेको र अब हामी चाहिँ फेरि फर्किन लागेको अवस्था है त हामी चिलबारामा भित्र हाम्रो साथीले पैसा तिर्दैछन् हामी चाहिँ चिया खाएर बाहिर निस्केको है पसल चाहिँ यो है चिया घरको बिसौनीदेखि त जस्ट अगाडि छ बिसौनीदेखि त्यो चाहिँ हाम्रो बिसौनी होटल भयो है बिसौनी होटलदेखि अगाडि छ चिया घर भन्ने नाम हो कि के हो नाम चाहिँ मलाई पनि थाहा छैन म चाहिँ हिजोदेखि भर्खर चिनेको सो त्यही भएर सो गाइज हामी चाहिँ चिया सिया खाएर आइसक्यौँ फर्किसक्यौँ हामी चाहिँ रुममा पुगेको अवस्था है अब चाहिँ यहाँबाट भ्लग एन्ड गर्नुपर्ने हुन्छ सो भिडियो हेर्नुभएको कस्तो छ लाग्छ प्रतिक्रिया जनाइदिनु होला कस्तो छ भनेर राम्रो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला नराम्रो लाग्यो भने सब्सक्राइब चाहिँ जरुर हानिदिनु होला है ल अब चाहिँ मैले भ्लग एन्ड गर्छु सो फाइनली गाइज बेस्ट अफ लक